अठहत्तर 2 14 देखि 20 अठहत्तर 2 20 गतेसम्म जुन हामीले निषेधाज्ञालाई चाहिँ निरन्तरता दिने निर्णय गरेका छौँ र यसमा थप अलिकति क्षेत्रहरूलाई सीमित गरेको अवस्थामा अब यो चाहिँ निषेधाज्ञाको अवधिभर किराना पसल, खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोर पनि बन्द गर्ने भनेर जुन निर्णय गरियो त्यस निर्णय पश्चात अब चाहिँ अब यो आपूर्ति व्यवस्थापन कसरी मिलाउने भन्ने सम्बन्धमा आज चाहिँ हामी नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ कर्पोरेसन लिमिटेड, उपभोक्ता संरक्षण मञ्च र खाद्य किराना थोक व्यापार सङ्घका प्रतिनिधिहरूसहित हामी अहिले यहाँ बैठक गऱ्यौँ र यो बैठकबाट अब विभिन्न निर्णय भएको छ। अब हामीले यो कोरोनाको सङ्क्रमण दर घटाउनकै निम्ति हामीले यो निर्णय गरेको हो। अब यस्तो अवस्थामा पनि आपद विपदमा परेको मानिसहरूलाई चाहिँ, नागरिकहरूलाई चाहिँ अत्यावश्यक पर्ने दाल, चामल, तेल, नुन लगायतका अत्यावश्यक सामग्रीहरूको सहज आपूर्तिको लागि नेपाल खाद्य तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको संयुक्त मोबाइल टिम चाहिँ परिचालन गरी स्थलगत रूपमै यो चाहिँ आपूर्ति व्यवस्थापन गर्ने भनेर निर्णय गरेका छौँ। त्यसमा हामीले आजै जिल्ला प्रशासन कार्यालयले पनि अब सार्वजनिक सूचना निकाल्छ र चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेड पनि ले पनि सूचना निकालेर सम्पर्क व्यक्तिको नम्बरसहित हामीले निकाल्दैछौँ। अब यो मोबाइल गाडीहरू घुम्छन् र जहाँ जहाँ नागरिकहरूलाई आपत परेको छ त्यहीँ चाहिँ उहाँहरूले उचित मूल्यमा, सुपथ मूल्यमा चाहिँ दाल, तेल, चिनी, नुन होइन अनि त्यसपछि गेडागुडी लगायतका खाद्य पदार्थहरू चाहिँ स्थलगत नै रूप पनि उपलब्ध गराउने व्यवस्था मिलाइएको छ र यसमा अहिले हामीसँग खुद थोक व्यापार, खाद्य किराना थोक व्यापारको चाहिँ प्रतिनिधि पनि हुनुहुन्छ र दुइटै संस्थानका प्रमुखज्यूहरू यहाँ हुनुहुन्छ र उहाँहरूको जानकारी अनुसार चाहिँ अहिले प्रशस्त मात्रामा स्टक छ, त्यस्तो आत्तिनुपर्ने अवस्था पनि छैन र हामीले अत्यावश्यक वस्तुको सामग्रीहरूको ढुवानीको व्यवस्था पनि मिलाएका छौँ। अब तराईदेखि अथवा हाम्रो नाकादेखि आउने त्यो सहज रूपमा आपूर्ति हुन्छ र गोदाममा जान्छ र त्यो अहिले भएको एक हप्ताको लागि चाहिँ यही दुईवटा संस्थान मार्फत अब उपभोक्ता संरक्षण मञ्चको पदाधिकारीको रोहोभरमा उपस्थितिमा त्यो चाहिँ त्यो बिक्री वितरणको व्यवस्था मिलाएको छ। यसबाट चाहिँ अब सर्वसाधारण नागरिकले चाहिँ अब यो किन्नै नपाइने हो कि, अब हाहाकार हुने हो कि, पसलमा छैन कि भन्ने चिन्ता लिनुपर्ने अवस्थाको चाहिँ अन्त्य भएको छ। यसमध्ये हामीले आज 6 निर्णय गरेका छौँ। ती निर्णयमध्ये 1 हो नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको तर्फबाट अनलाइनको माध्यमबाट यथाशीघ्र खाद्य सम्बन्ध वस्तुहरूको मागको विवरण सङ्कलन गर्ने र सोही बमोजिम गाडीहरूबाट खाद्यान्न आपूर्तिको स्थलगत व्यवस्थापन मिलाउने 1। 2 नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट अनलाइन माग अलावा गाडी मार्फत रुटहरू यकिन गरी स्थानीय स्तरमै स्थानीय तहको समन्वयमा खाद्य वस्तुहरू स्थलगत रूपमै बिक्री वितरणको व्यवस्था मिलाउने। 3, कसैलाई खाद्यान्नको अभाव भएमा यी हामीले सार्वजनिक गरेका यी नम्बरहरूमा सम्पर्क गरी चाहिँ सम्पर्क गरी खरिद गर्ने व्यवस्था मिलाउने र त्यो चाहिँ व्यवस्थापन खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट चाहिँ सार्वजनिक सूचना जारी गर्ने भनेको छ। खाद्यान्न आपूर्ति व्यवस्थापनमा आवश्यक पर्ने गाडी चालक र कर्मचारीको निर्वाचित आगमनको व्यवस्था जिल्ला प्रशासनले सहजीकरण गर्ने भनेको छ। मोबाइलबाट खाद्य आपूर्ति गर्ने सम्बन्धमा तोकेको स्थान र रुटका विषयमा नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट आपूर्ति एवं सार्वजनिक सूचना जारी गर्ने भनेको छ। यो सूचना तत्काल जारी हुन्छ र खाद्य आपूर्ति व्यवस्थालाई प्रभावकारी बनाउन हामीले नियमित यसको चाहिँ समीक्षा गर्ने र केही समस्या आएमा तत्काल सम्बोधन गर्ने पनि भनेका छौँ र अन्तिममा हामीले आपद विपदमा परेका र अत्यन्तै विपन्न नागरिकहरूलाई खाद्यान्न अभाव भएमा आवश्यक खाद्यान्न वितरणको व्यवस्था मिलाउन सम्बन्धित सबै स्थानीय तहलाई चाहिँ अनुरोध गर्ने भनेको छ। हामीले अब नगरपालिकाको मेयर साहबहरूसित पनि कुरा गरेका छौँ, वडावडामा पनि हामीले कुरा गरेका छौँ। त्यो भएको हुनाले आजको निर्णयबाट यो भोलिदेखि
20 गतेसम्म जुन एक हप्ताको लागि जारी गरिएको निषेध आज्ञा छ, यसमा चाहिँ केही नागरिकहरूलाई दुविधा खाद्यान्न पाइँदैन कि भन्ने जुन दुविधा छ त्यसको पनि अन्त्य भएको छ। मोबाइल खाद्य संस्थान र साल ट्रेडिङ कर्पोरेसनको चाहिँ रुट मिलाएर आलो पालोमा चाहिँ मोबाइल गाडीबाटै खाद्यान्नको बिक्री वितरणको व्यवस्था मिलाएको बेहोरा चाहिँ म आम नागरिकहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।